आज हामी क्यू रुट्स अफ युनिटीको बारे हेर्न गइरहेका छौँ। हामीसँग एउटा इक्वेसन छ, जेड क्युब इज इक्वल्स टु वान। हामीलाई फन्डामेन्टल थ्योरम अफ अल्जेब्राले के भन्छ भन्दाखेरि, कुनै पनि इक्वेसनको हाइएस्ट पावर जति छ त्यो इक्वेसनको रुट त्यतिवटा नै हुनुपर्छ, चाहे त्यो रियल होस् चाहे त्यो कम्प्लेक्स होस्। र यो इक्वेसनलाई ब्रेकडाउन गरेर हेरौँ। जेड क्युब माइनस वान इज इक्वल्स टु जिरो, अर्को भनेको जेड माइनस वान, जेड माइनस वान जेड स्क्वायर प्लस जेड प्लस वान इज इक्वल्स टु जिरो हुन्छ। भनेपछि एउटा भनेको जेड इज इक्वल्स टु वान आउने भयो, अर्को छ जेड स्क्वायर प्लस जेड प्लस वान इज इक्वल्स टु जिरो। अब हाम्रो क्वाड्रेटिक इक्वेसनको रुट भेट्ने फर्मुला लाउँदाखेरि यो इक्वेसनसँग कम्पेयर गर्छौँ हामी, बिएक्स प्लस सी इज इक्वल्स टु जिरो। र यसले के भन्छ भन्दा, एक्सको रुटहरू भनेको माइनस बी प्लस माइनस बी स्क्वायर माइनस फोर एससी बाई टू ए। यो इक्वेसनसँग कम्पेयर गर्दाखेरि के देखिन्छ भने, जेड इज इक्वल्स टु माइनस बी भनेपछि माइनस वान प्लस माइनस बी स्क्वायर भनेको वानको स्क्वायर माइनस फोर इन्टु वान बाई टू इन्टु वान, माइनस वान प्लस माइनस वान माइनस फोर बाई टू इज इक्वल्स टु माइनस वान प्लस माइनस। यसलाई हामीले एक ठाउँमा माइनस वान, अर्को ठाउँमा सर थ्री लेख्न पायौँ बाई टू। हामीलाई के थाहा छ भने, इमेजिनेरी युनिट आई भनेको रुट अन्डर माइनस वान हो, त्यसैले माइनस वान प्लस माइनस अन्डर रुट थ्री आई बाई टू। र यहाँबाट हाम्रो तिनवटा रुट निस्किएको छ जेडको, त्यो के भन्दा एउटा वान भयो, एउटा माइनस वान प्लस रुट अन्डर थ्री आई बाई टू भयो, अर्को भनेको माइनस वान माइनस रुट अन्डर थ्री आई बाई टू भयो। अब यसको केही एक दुईवटा इन्ट्रेस्टिङ प्रपर्टिजहरू छ, प्रपर्टिज जुन चाहिँ हामीलाई प्रब्लम सल्भ गर्नको लागि एकदमै इम्पोर्टेन्ट हुन जान्छ। पहिलो प्रपर्टी के छ भने, हामीले यहाँ के देख्न सक्छौँ भने, यो रुट र यो रुट एकअर्काको कन्जुगेट हुन्। र सपोज यो रुटलाई मैले डब्लु भनेर नाम दिएँ र हेरौँ, यदि मैले डब्लुलाई स्क्वायर गरिदिएँ के हुन्छ होला त, माइनस वान प्लस अन्डर रुट थ्री आई बाई टूको होल स्क्वायर, यो भनेको माइनस वान प्लस अन्डर रुट थ्री आईको होल स्क्वायर बाई फोर इज इक्वल्स टू, माइनस वानको होल स्क्वायर भनेको वान, र यहाँनेरि माइनस टू अन्डर रुट थ्री आई प्लस अन्डर रुट थ्री आईको होल स्क्वायर बाई फोर, यो भनेको वान माइनस टू अन्डर रुट थ्री आई माइनस थ्री हुन जान्छ, किनभने अन्डर रुट थ्री आईको होल स्क्वायर भनेको थ्रीको होल स्क्वायर आईको होल स्क्वायर, यो भनेको अन्डर रुट थ्रीको होल स्क्वायर भनेको थ्री, यो भनेको आई स्क्वायर भनेको माइनस वान आउँछ, भनेपछि माइनस थ्री आउने भयो बाई फोर त छँदैछ। अब वान माइनस थ्री भनेपछि माइनस टू, माइनस टू अन्डर रुट थ्री आई बाई फोर, माइनस टू कमन लिँदा के हुन्छ, माइनस वान माइनस अन्डर रुट थ्री आई बाई फोर हुन जान्छ। र यहाँबाट के देखिन्छ भन्दाखेरि, यदि यो रुटको स्क्वायर गऱ्यो भने हामीले ठ्याक्कै यसको त्यो हामीले पाउने रहेछौँ। भनेपछि हाम्रो पहिलो प्रपर्टी भनेको के भयो त,
कुनै पनि हामीले रुटको स्क्वायर गर्यौँ भने हामीले अर्को रुट पाउने रहेछौँ। यो हाम्रो पहिलो प्रपर्टी भयो। अर्को प्रपर्टी के छ त, हामीले कुनै पनि दुईवटा रुट, यो रुट र यो रुट मल्टिप्लाई गर्यौँ भने यिनीहरूको प्रोडक्ट चाहिँ जहिले पनि वान आउने रहेछ। हेरौँ, हाम्रो पहिलो रुट ओमेगा छ र ओमेगा स्क्वायरले हामीलाई अर्को रुट दिन्छ भनेर हामीले यहाँनिर प्रुभ गरिसक्यौँ। भनेपछि ओमेगा भनेको माइनस वान प्लस अन्डर रुट थ्री आई बाई टू, माइनस वान अन्डर रुट थ्री आई बाई टू। अब यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि माइनस वानको होल स्क्वायर माइनस अन्डर रुट थ्री आईको होल स्क्वायर बाई टू हुन जान्छ, बाई टू। यो भनेको माइनस वान होल स्क्वायरको वान, यो भनेको प्लस थ्री